भएको भिडियो रेकर्ड गरौँ भने हुँदैन। झगडा चाहिँ खतरा भयो केटो, झगडा भएको हो मजाले। एकछिन त हात हात हाल भयो, कोज आएर छुट्टायो लगाउँछ बलै कहाँ पुऱ्याइदियो, स्ट्रिम भएर पुऱ्याइदियो बलै पिच्चेहरूको पनि आमा तागत त कति त। यो भिडियो नहेर्नु चाहिँ त आधी जिन्दगी गयो क्या, हेर्नेले मुरी मुरी जाने भयो सकाउनु पऱ्यो भने खै कसले आँदैन सिल्पा देखेर। कर्नर हाने लागेर चाहिँ यो कर्नरमा गोला हाने भने म फाल्दै बल ल ल ल ल यसमा त्यो सेभ गरेँ तर त्यो